भक्तवत्सल भगवान को, पतित पावन भगवन नाम को, श्री राधा सर्वेश्वर भगवान को, आज को आनंद को, जय जय श्री राधे श्याम। जगत साक्षी जगत नियंता, सर्व सर्वेश्वर सर्वाधिपति सर्वांतर्यामी, कणकणवासी घटघटवासी सभी को हृदय रूपी गुफामा अंतर्यामी स्वरूपले विराजमान हुनुहुने उन्हीं परम प्रभु का चरणारे बिन्दमा कोटि कोटि नमन। भगवान बाँके बिहारीलाल का शरणमा, राधा रानी का शरणमा पनि सादर प्रणाम। श्रीमद् भागवत महापुराण को यो प्रशिक्षण कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाउनको निमित्त यो श्रीमद् भागवत महापुराण को यो दिव्याति दिव्य कथालाई प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा अत्यन्तै दूर दूर रहेर पनि सामाजिक सञ्जालको माध्यमबाट श्रवण गरिरहनुहुने आदरणीय तमाम ममतामयी प्रेममयी मातृशक्तिहरूप्रति नमन। त्यसै गरी वैराग्यमयी पिताजीहरूप्रति पनि सादर नमन। धर्मप्राण युवा दाजुभाइ, समस्त दिदीबहिनीहरू र विशेष गरी श्रीमद् भागवत महापुराणको यो प्रशिक्षण कथालाई आस्वादन गरिरहनुहुने तमाम प्रशिक्षार्थी विद्यार्थी मित्रहरूमा राधे राधेको सादर प्रणाम। हामीले गत दिनका प्रसङ्गमा दशम स्कन्धका उत्तरार्धका प्रसङ्गलाई केलाएका थियौँ। उत्तरार्धलाई हामीले शुभारम्भ गरेका थियौँ। उत्तरार्धको समय जसरी जीवनमा बुढापाले आक्रमण गर्छ हामीलाई, जसरी जरापनले सताउने गर्छ, बुढापाले जब आक्रमण गर्छ र साथमा कालले पनि आक्रमण गर्छ भने यो शरीरलाई हामीले छोड्नै पर्छ सज्जन। यो अकाट्य सत्य हो, संसारको सत्य हो। त्यस्तै मथुरामा प्रभु पनि रहिरहेको बेला 17औं पटकसम्मको जरासन्धको आक्रमणलाई त प्रभुले सहनुभयो, तर 18औं पटकमा जब काल यौवनको साथमा, यानि कि जब बुढापाले कालको साथमा एकैपटक जीवात्मालाई आक्रमण गर्छ भने त्यो देहरूपी मथुरालाई छोडेर हामीले अर्को नगरीलाई स्वीकार गर्ने पर्छ। यो शरीर त केवल खोल हो, यहाँ भित्र रहने जुन आत्मा छ, जुन पक्षी छ, त्यो पक्षी रूपी आत्माले दोस्रो नगरलाई स्वीकार गर्नै पर्छ। यही अत्यन्तै सुन्दर वेदान्तको कथा हामीले कथाको माध्यमबाट सुन्यौँ जरासन्धको प्रसङ्गमा। त्यसै गरी रुक्मिणी विवाहको पनि अद्वितीय प्रसङ्ग थियो, जुन हास्य रसमा आधारित थियो। यहाँहरूले श्रवण गर्नुभयो देवी रुक्मिणीको अत्यन्तै सुन्दर प्रेम पत्रको प्रसङ्ग। असलमा देवी रुक्मिणी जो प्रभु श्री कृष्णलाई चाहन्थिन् र जसले प्रेम पत्र लेखिन्, वास्तवमा प्रेम पत्र भनेको नि परमात्मासँगको मिलनमा उत्कट अभिलाषा जब जीवले बोक्ने गर्छ हृदयमा, तब उसले पाणी ग्रहणको निमित्त एक कदम अगाडि चल्ने गर्छ परमात्मा प्रति। जब एक कदम अगाडि चल्छ तब जीवात्मालाई परमात्माले पनि उसको पाणीलाई ग्रहण गर्नुहुन्छ। यही रुक्मिणी विवाहको रहस्य थियो, जो शिशुपालले देवी रुक्मिणीलाई आफ्नो पत्नी बनाउन चाहन्थ्यो। यानी कि देवी रुक्मिणी यानी कि लक्ष्मीलाई यदि कसैले आफ्नै पत्नी बनाउन चाहन्छ, आफ्नै बनाउन चाहन्छ भने सज्जन त्यो अनिष्ट भएर जान्छ। किनकि लक्ष्मीको विवेकपूर्ण ढङ्गबाट हामीले उपयोग गर्ने हो जीवनमा, तर लक्ष्मीलाई भोग कहिल्यै पनि गर्ने होइन। कतिले आफूलाई मान्ने गर्छन् धनपति, म त लक्ष्मीपति हुँ, म त धनपति हुँ भन्ने गर्छन् कतिले। तर यही नै हो रुक्मिणी विवाहको रहस्य। जसले आफूलाई धनपति ठान्छ, जसले आफूलाई लक्ष्मीपति ठान्छ, लक्ष्मीको जसले उपभोग गर्न चाहन्छ भने उसको गति शिशुपाल जस्तै नै हुन्छ। किनकि साक्षात् लक्ष्मी यानी कि रुक्मिणी, जसको अधिकार केवल नारायणलाई मात्रै छ पति बन्ने,
हामीलाई त केवल उपभोग मात्रै गर्नु हामीले त त्यसको विवेकपूर्ण ढङ्गबाट त्यो पनि यो साह्रै सुन्दर एउटा रहस्य थियो लक्ष्मी देवी रुक्मिणीको विवाहको रहस्य र अत्यन्तै सुन्दर प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। प्रभुको पहिलो विवाहको प्रसङ्ग, पहिलो विवाह भगवानको यसरी सुसम्पन्न भइसकेपछि प्रभुको सन्तान प्राप्तिको पनि अब अवसर आयो। जो पूर्व जन्ममा कामदेव थिए, जसलाई भगवान रुद्रले भस्म गर्नु भएको थियो आफ्नो दृष्टिद्वारा, तिनै आज स्वयं भगवानको पुत्र बनेर आएका थिए। किनकि रतिलाई प्रभुले त्यस समय आशीर्वाद दिनुभएको थियो, कृष्ण पुत्र बनेर आउनेछन् तिम्रा पति। त्यही नै आशीर्वाद आज फलिफाप भएको थियो र यिनै कामदेव प्रभु पुत्र बनेर आएका थिए। कामस्तु वासुदेवांशो दत्त प्राग रुद्रमन्युना देहोपपत्तये भूयस तमैव प्रत्यपद्यत। यिनी कामदेव आज रुक्मिणी नन्दन बनेर आएका थिए। तर विडम्बना यस्तो बनिदियो, 6औं दिन सुतिका गृहबाट नै त्यो कृष्ण पुत्र रुक्मिणी पुत्रलाई हरण गरिदिए सम्बरासुर नाम गरेका दैत्यले। यिनलाई थाहा थियो कि यो मेरो शत्रु जन्मिरहेको छ, उनलाई थाहा पाएर यो आज कृत्य गरेका थिए। र त्यसरी रुक्मिणी नन्दनलाई हरण गरेर यिनले लगेर समुद्रमा फालिदिएछन्। जुन समुद्रमा एउटा विशाल माछाले यिनलाई मिल्न पुग्यो। एउटा माझी आएर जाल बिसाउने क्रममा त्यो विशाल माछालाई उसले आफ्नो जाल पासमा पार्न सफल भयो। त्यो माछालाई लिएर गयो उसले भेटको रूपमा, उनी सम्बरासुरलाई भेट गरेर उसले त्यो माछा, अन्त्यमा त्यो माछा गयो भान्सामा। भान्सामा स्वयं मायादेवी बनेर आएकी थिइन्। र ती मायादेवीले त्यो माछालाई जब शल्यक्रिया गरिरहेकी थिइन्, त्यस समय पेटबाट त्यहाँ भेट्न सफल भइन् उनले रुक्मिणी नन्दनलाई, जो प्रद्युम्न थिए। जहाँ उनको स्याहार सुसार गर्न लागि नारदजीको सल्लाहमा आफ्नै पति भन्ने जब यिनलाई थाहा भयो, उनले अत्यन्तै सुन्दर ढङ्गबाट स्याहार सुसार गर्दै गइन्। अनेक प्रकारका रसायनहरूलाई सेवन गराइन्, जसले गर्दा अत्यन्तै छोटो समयमा यिनी वृद्धि हुन पुगे। र एक दिनको कुरा, यसरी यिनले सेवा गर्दै गर्दै गइरहेको अवस्थामा प्रद्युम्नले यिनीसँग प्रश्न गरेछन्, देवी एकातिर तिमी मेरो सेवा पनि गरिरहेकी छौ, आमाले जसरी सेवा गर्छन् आफ्नो पुत्रको त्यसरी तिमी स्वयं सेवा पनि गरिरहेकी छौ, र अर्कातिर तिमी एउटा काम दृष्टिले पनि मलाई हेरिरहेकी छौ। मातृभावम अतिक्रम्य वर्तसे कामिनी यथा। आखिर कारण के हो देवी? जब यसरी प्रद्युम्नले सोधिरहँदा रतिले स्पष्ट जवाब दिइन्। के भन्छन्? भवन नारायण सुता सम्परेणारितो गृहात् अहं तेऽधिकृता पत्नी रतिः कामो भवान्। प्रभु म हजुरलाई सारा वृत्तान्त बताउँछु। पूर्व जन्ममा म हजुरकी पत्नी थिएँ। प्रभुको भोलेनाथको दृष्टिद्वारा हजुर त भस्म हुनुभयो र आज हजुरको सेवा म गरिरहेकी छु। म अरू कोही पनि नभएर स्वयं हजुरकै पत्नी हुँ। मलाई आफ्नो पत्नी मान्नुहोस् हजुरले। यसरी यिनले आफ्नो परिचय दिन् र यथार्थ कुरा बताइन् पनि कि सम्बरासुर जसले हजुरलाई समुद्रमा फ्याँकेको थियो, जसले हजुरलाई शत्रु मान्न चाहन्छ, हजुर त्यसलाई अब परास्त गरिदिनुहोस्, उसको वध गरिदिनुहोस्। अनेक प्रकारका मायावी विद्या पनि यहाँ प्रदान गरिन् रतिले। र यिनीले पनि प्रद्युम्नले पनि आफ्नो शत्रु जानेर सम्बरासुरसँग भयङ्कर युद्ध गरे। भयङ्कर युद्धमा उनलाई वध गर्न सफल बने यिनी। र वध गरिसकेपछि पुनः प्रद्युम्नले यतापट्टि रतिलाई साथमा लिएर आए र यिनी द्वारिकामा प्रस्थान गरे। सुतिका गृहबाट 6औं दिन हराएको बालक आज स्वयं पत्नीलाई लिएर आएको थियो।
आफ्नै पत्नीको साथमा सपत्नीक बनेर आइरहेको देख्दा देवी रुक्मिणीको पनि छाती पग्न लाग्यो। यति धेरै आह्लादित बनिन्, यति खुसी बनिन्। यसरी समस्त द्वारकापुरवासीहरूले पनि खुसी मनाए यो प्रद्युम्नको विवाहमा। त्यस्तै प्रभुका अन्य विवाह पनि भएका थिए राजन। म तिमीलाई अन्य विवाहका पनि रहस्य सुनाउँछु। सत्राजितले एकपटक प्रभुलाई मणिश्वरको कलङ्क लगाएको थियो। जुन मणिश्वरको कलङ्कको बहानामा प्रभुले यिनै ईश्वरी सत्यभामासँग पनि विवाह गर्नुभयो। राजा श्री परीक्षित यहाँ जिज्ञासा गर्नुहुन्छ गुरुदेव, म जान्न चाहन्छु यो कथा मलाई हजुरले सुनाउनुहोस्। अब स्यमन्तका कुतस्तस्य कस्मात् दत्ता सुता रे, आखिर सत्राजितको थियो, उसले स्यमन्तक मणि कहाँबाट पायो? प्रभुले उनकी छोरीसँग विवाह किन अनि कसरी गर्नुभयो? सुखदेव महामुनि सत्राजितको यो दिव्य कथा श्रवण गराउनुहुन्छ। आसिते सत्राजितः सूर्यो भक्तस्य परमा सखा, प्रीतस तस्मै मणिं प्रादात् सूर्यतुष्टः स्यमन्तकम्। सत्राजित नाम गरेका जो भक्त थिए यिनी भगवान सूर्य नारायणको अत्यन्तै परम भक्त थिए। परम भक्त भएकै नाताले भगवान सूर्य नारायणले यिनलाई एउटा मणि दिनुभएको रहेछ। जुन मणिले 8 बार सुन दिने गर्थ्यो प्रत्येक दिन। यस्तो प्रकारको मणिको विशेषता थियो। यिनी प्रसन्न थिए भगवान सूर्यको भक्त भएको नाताले, र यो मणिलाई यिनले आफ्नो शरीरमा धारण गरेर यिनी कता कता हिँड्ने गर्थे। एकपटक त यिनी गएछन् द्वारिकामा। द्वारिकामा जाँदा यदुवंशी साना साना बालकहरूले जब देखिरहेका थिए, उनीहरूलाई यस्तो आभास भयो त्यो मणि झल्किएको देखेर कि कतै साक्षात् सूर्य नारायण मानव आइराख्नु भएको छ। हतार हतार गएर प्रभु श्री कृष्णलाई निवेदन गरे, प्रभु आज द्वारिकापुरमा त स्वयं यो द्वारिकापुरीको दर्शन गर्न भगवान सूर्य नारायण आइराख्नु भएको छ। भगवान श्री कृष्णले सम्झाउनु भयो, सूर्य नारायण होइन, यो त सत्राजित हो, जोसँग मणि छ, यो मणि दीप्तिमान बनेको भगवानले बताउनु भयो। र सत्राजितसँग भगवानले एउटा अनुरोध पनि गर्नुभयो, हेर भक्त, तिमीलाई जुन भगवान सूर्य नारायणले यो मणि दिनुभएको छ, प्रतिदिन जुन यसले सुन पनि उत्पादन गरिरहेको छ, यदि तिमीले यसलाई व्यक्तिगत रूपमा मात्रै उपभोग गर्यौ भने यसले अनिष्ट गर्न सक्छ तिमीलाई। त्यसै कारण तिमी यो मणि राजालाई प्रदान गर, अथवा यसबाट आएको त्यो जुन सुन छ त्यो सुवर्ण हिरण्य राजालाई प्रदान गर, जसबाट समस्त प्रजाहरूको कल्याण हुन्छ। होइन तिमीले एक्लै उपभोग गर्यौ भने तिम्रो सर्वनाश हुन्छ। तर त्यस समय सत्राजितले अत्यन्तै लोभको कारणले गर्दाखेरि मणि दिन सकेन। मणि दिएनन्। एक दिनको कुरा, यिनका भाइ थिए जो जसको नाम थियो प्रसेन। प्रसेनले त्यो मणिलाई धारण गरेर यिनी शिकार खेल्न गएका रहेछन् वनमा। दैव संयोग यस्तो बनिदियो कि सिंहले प्रसेनलाई मारिदियो र त्यो मणि सिंहले लाग्यो। अब यतापट्टि जब प्रसेन फर्केनन्, 1 दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, प्रसेन जब फर्केर आएनन्, सत्राजितलाई बडा चिन्ता भयो। त्यो मणि सहित लिएर गएको मेरो भाइ किन आइरहेको छैन? कतै मेरो भाइको हत्या गरेर पक्कै पनि मणि कसैले चोरेको हुनुपर्छ। मणि कसले चोर्यो त भन्दा कृष्णले मागिरहेका थिए मणि भने पक्कै पनि कृष्णले चोरेको हुनुपर्छ यो मणि। कसैसँग यिनले भनेछन्, एक कान दोकान मैदान भने जस्तै त्यही समाचार अब हुँदै हुँदै फैलिँदै भगवान श्री कृष्णको कानमा पुग्यो। भगवानले थाहा पाउनुभयो कि मणिश्वरको कलङ्क आज मलाई लगाएका छन् सत्राजितले। के गर्ने अब? कलङ्क भन्दा कालो वस्तु संसारमा अरू कुनै पनि हुँदैन रहेछ। त्यसै कारण गीताले भनेको छ, सम्भावितस्य चाकीर्तिर्मरणात् अतिरिच्यते। कालो कलङ्क लाग्नु भनेको जीवनमा मानव मृत्यु आउनु, त्यो दोस्रो मृत्यु हो, साक्षात मृत्यु हो कलङ्क भनेको। कलङ्कलाई मेटाउन जीवनभर प्रयत्न गर्नुपर्छ हामीले, तथापि जीवनभरको प्रयत्न पनि कहिलेकाहीँ त असफल बन्छ।
कालो वस्तु हो कलङ्क। एकपटक धब्बा लागेपछि बडा गाह्रो हुन्छ जान। भगवान श्री कृष्णले विचार गर्नुभयो यो कलङ्क अब मैले कसरी बोक्ने, किन बोक्ने? सारा जनताहरूले मलाई स्वर मानिरहेका रहेछन्, अब के गर्ने? मैले कलङ्कता मार्जन गर्नै पर्छ। प्रभु मणिको खोजमा हिँड्नुभयो। परब्रह्म परमात्मा श्री कृष्ण रथलाई लिएर जानुभयो जङ्गलमा। जाँदा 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 उहाँले पाउनुभयो कि प्रसेनलाई सिंहले हत्या गरेको रहेछ। उनी मृत अवस्थामा थिए र तिनी त्यहाँबाट अगाडि बढेका सिंहका पाइला पहिल्याउँदै गइरहँदा एउटा गुफामा पुग्नुभयो जहाँ सिंह पनि मृत अवस्थामा थियो र त्यहाँबाट पनि मणि प्राप्त भएन। अझै भगवान त्यो गुफाको अंदर भित्र प्रवेश गर्नुभयो। भित्र गइरहँदा यो मणिजी त्यो सिंहलाई पनि मारेर जाम्बवानले यो मणि लिएर गएका रहेछन्, जसले यो मणि आफ्नो पुत्रलाई, सानो पुत्रलाई खेलौनाका रूपमा दिएका थिए। भगवान भित्र गुफामा जाँदा एक्कासी बालक जो मणि खेलिरहेको थियो, बालक आत्तिन लाग्यो, कराउन लाग्यो। बालकले करोड चित्कार गर्यो। त्यसै समय जाम्बवानले पनि थाहा पाए कोही मणि खोज्न आएको छ। उनी क्रोधको आवेगमा आज निस्किए, अत्यन्तै क्रोधी बनेका थिए र क्रोधी बनेर आएर कृष्णसँग सिधै युद्ध गर्न लागे, ताकि मैले जुन पुत्रलाई दिएको यो खेलौना समान मणि चोर्न आइरहेको छ। घनघोर युद्ध भयो आज प्रभुसँग जाम्बवानको। यति घनघोर युद्ध 1 दिन 2 दिन गर्दा गर्दै 28 दिनसम्म युद्ध चलेर गएछ। 28औं दिन जब भगवानले जोडसँग जाम्बवानलाई मुक्का प्रहार गर्नुभयो, जाम्बवान आज अत्यन्तै थकित बने, यिनी चुर बने र यसै अवस्थामा यिनलाई आज बोध पनि हुन लागेछ र हात जोडेर यिनले प्रभुसँग विनय गरे, प्रार्थना गरे। जाने तुम सर्वभूतानां प्राण ओजः सहो बलम् विष्णुं पुराण पुरुषं प्रभविष्णुमधीश्वरम्। प्रभु, मैले आज हजुरलाई जाने प्रभु, मलाई क्षमा गर्नुहोस् मेरो गल्तीलाई। त्यही राम अवतारको रावणलाई मार्ने साक्षात प्रभु श्री राम हजुर नै हुनुहुन्छ। प्रभु, मैले जाने संसारको सृष्टि स्थिति लयको एक मात्रै आधार मेरो प्रभु श्री राम, मेरो इष्टदेव हजुर नै हुनुहुन्छ। भगवान, आज हजुरसँग युद्ध गरेर मैले दुष्प्रयत्न गरेको छु। प्रभु, मलाई क्षमा गर्नुहोस्। भगवान, मलाई क्षमा गर्नुहोस्। हजुर साक्षात मेरो प्रभु हुनुहुन्छ। भगवानले मुस्कुराएर भन्नुभयो, जाम्बवान, अवश्यमेव तिमीले मलाई पहिचान दिएका छौ। पूर्व जन्ममा स्थिति यस्तो भइदिएछ एकपटक कि जाम्बवान जो वानर सेनामा समेटिएका थिए, रामको सेनामा रावणसँग युद्ध भइरहँदा रावणलाई भगवान श्री रामले मारिदिनु भयो। जाम्बवान युद्ध गर्न चाहन्थे, युद्धको त्यो भोक मेटिएको रहेनछ जाम्बवानको। जाम्बवानले अन्त्यमा भगवान श्री रामलाई भनेछन्, प्रभु, युद्धको मलाई भोक मारेको छैन, मेरो पीठमा पनि खुजुली भइरहेको छ, मेरा भुजाहरूमा पनि खुजुली आइरहेको छ, के गर्ने अब हजुरको र मेरो नै होस् एकपल्ट। प्रभु श्री रामले विचार गर्नुभयो, जो मर्यादा पुरुषोत्तमको रूपमा म अवतरित बनेको छु भने आफ्नै भक्तसँग युद्ध गर्नु यो त सर्वथा अनुचित छ। भगवानले वचन दिनुभयो, हेर, यस समय म मर्यादामा बाँधिएको हुनाले तिमीसँग युद्ध गर्न सक्दिन, तर अर्को अवतारमा, कृष्ण अवतारमा अवश्य म युद्ध गर्नेछु। त्यही वरदान आज भगवानले पूर्ण गरिदिनु भएको थियो। अन्त्यमा जाम्बवानले हात जोडे, प्रभु, मलाई क्षमा गरी बक्सियोस् हे ईश्वर, मैले साह्रै ठुलो गल्ती गरेँ हजुरसँग। म प्रायश्चित्तको निमित्त म मेरी छोरी हजुरलाई सुम्पिन्छु। प्रभु, हजुरले स्वीकार गर्नुहोस्। कृष्णले भन्नुभएछ, म मणिको खोजीमा आएको, मलाई मणिश्वरको कलङ्क लागिरहेको छ, त्यसै कारण यो जुन पुत्रले खेलाइरहेका छन् यो मणि तिमीले मलाई प्रदान गर्नुपर्छ। जाम्बवानले यही नै शर्त राखे, प्रभु, मणि त म प्रदान गर्छु, तर एउटा शर्तको साथमा छोरीसँग हजुरले विवाह गरिदिनुपर्छ। भगवान धर्म सङ्कटमा पर्नुभयो, के गर्ने अब?
मणि चोरको कलङ्कलाई त भगवानले परिमार्जन गर्नै पर्ने छ यहाँ। त्यसै कारण आज भगवानले जाम्बवानी यानि बालुकी छोरीसँग विवाह गर्नुपर्ने अवस्था आयो। त्यो चोरको एउटा कलङ्कलाई पखाल्न भगवानले बालुकी छोरीसँग जङ्गलमा नै विवाह गरिदिनु भयो। आज जङ्गलमा नै मङ्गल भयो। मणिलाई लिएर साथमा यिनकी छोरी जाम्बवतीलाई पनि भगवानले लिएर आउनुभयो र लिएर आएर तमाम यदुवंशीहरूको सभाको बिचमा भगवानले सत्राजितलाई पनि बोलाउनु भयो र यो मणिको सारा वृत्तान्त सुनाएर यो मणि भगवानले सत्राजितलाई आज प्रदान गर्नुभयो। अत्यन्तै लज्जित भन्दै यहाँ सत्राजित आफ्नो गल्तीको महसुस भयो। उनले पनि भने प्रभु मैले साह्रै ठुलो गल्ती गरेँ, म प्रायश्चित्त गर्न चाहन्छु। हे ईश्वर, हजुरले मेरी छोरी सत्यभामासँग विवाह गरिदिनु पर्यो। भूस्वरूपिणी जो पृथ्वी स्वरूपिणी थिइन् सत्यभामा, तिनी कन्यासँग भगवानले विवाह गरिदिनु भयो र भगवानले सुन्नुभयो एउटा प्रिय समाचार कि पाण्डवहरू लाक्षागृहमा डढेर सखा भएका छन् अरे। यो समाचार सुन्ने बित्तिकै भगवान बलरामजीले सहित भएर आज हस्तिनापुरतिर जानुभएको थियो। यसै समय यतापट्टि अक्रूर जस्तो एउटा महान भक्त जसलाई थोरै लोभ आउन लाग्यो सज्जन, अक्रूर अनि कृतवर्मा दुईजना मिलेर शतधन्वालाई उकास्न लागे। हेर शतधन्वा, तिमीलाई स्वयं सत्राजितले आफ्नै कन्या पनि दिने प्रतिज्ञा गरेका थिए, तर कन्या पनि दिएनन्, कृष्णलाई दिए, अत्यन्तै धोका दिएका छन् भने यो मणि अब हामीले मिलेर यिनको मणि अब हरण गर्नुपर्छ। उकास्ने बित्तिकै यहाँ शतधन्वा पनि तयार बने र यसै समय यी तिनैजना व्यक्तित्वहरू मिलेर गएर सत्राजितको हत्या गरे र त्यहाँबाट मणिलाई हरण गरिदिए। यतापट्टि जुन सत्यभामा थिइन्, सत्यभामा बिचरा जसले पिताजीको हत्या भएको देखिन अत्यन्तै धेरै दुःखी भइन्। दगुरेर गइन् हस्तिनापुरमा गएर कृष्णसँग प्रार्थना गरिन्, प्रभु मेरो पिताजीको हत्या भएको छ, आज मणिको बहानामा म के गर्ने। भगवान पनि फर्केर आउनुभयो। भगवानले शतधन्वालाई यहाँबाट भगाउनुभयो मार्नको निमित्त। भाग्दै गए मिथिलापुरीमा पुगेपछि भगवानले वध गरिदिनु भयो, तर उनको शरीरमा मणि थिएन। भगवान फर्केर आउनुभयो। मणि यिनले अक्रूरलाई दिएर भागेका रहेछन् र अक्रूरलाई भगवानले आएर अन्तर्यामी भगवानले भन्नुभयो, हेर अक्रूर, तिमी जस्तो एउटा महान भक्त कहिल्यै पनि लोभमा फस्नु हुँदैन। यो कुरा विचार गर, मणि तिमीसँग छ, यो कुरा मलाई थाहा छ, मणि प्रदान गर। अक्रूर पनि अत्यन्तै लज्जित भए। एउटा अक्रूर जस्तो भक्त सज्जन कहिलेकाहीँ भगवानका भक्तहरूलाई पनि यसरी कञ्चन अनि कामिनीले आकर्षित गर्छ भन्ने यो कथाको पनि एउटा आध्यात्मिक सन्देश हो। अक्रूर जस्तो एउटा महान भक्त जो मणिको आज लोभमा फस्न पुग्नुभयो। कदाचित साधनाको एउटा पथमा चलिरहँदा भक्तहरू यसरी फस्ने गर्छन्। तथापि भगवानको प्रतिज्ञा अनुसार सकृत एव प्रपन्नाय तवास्मिति च याचते अभयं सर्वभूतेभ्यो ददाम्येतत् व्रतं मम। जसले एकपटक प्रभुको शरणागतिलाई स्वीकार गरिसकेको छ त्यस्तो भक्तको प्रभुले अवश्य उद्धार भने गर्नुहुन्छ। पगमा उत्पतन भइरहँदा पनि आज भगवानले यसरी अक्रूरको पनि यहाँ उद्धार गरिदिनु भयो र मणि पुनः अक्रूरलाई नै राख्नको लागि भगवानले अनुरोध गर्नुभयो। यिनैले अन्त्यमा राखे। यतापट्टि भगवान जो इन्द्रप्रस्थ जानुभएको थियो, इन्द्रप्रस्थ जाने क्रममा एक दिन भगवान अर्जुनसँग मिलेर कतै भ्रमणको निमित्त जानुभएछ यमुनाको किनारतिर। यमुनाको किनारमा जाँदा एउटी स्त्री जहाँ तप गरिरहेकी थिइन्, अत्यन्तै कठोर तपमा थिइन्। भगवानले अर्जुनलाई भन्नुभयो, अर्जुन यी नारी को हुन्, एकपटक गएर बुझेर आऊ, उनको परिचय थाहा पाउनु पर्यो। अर्जुन गएर प्रश्न गरे, देवी तिमी को हो, कहाँबाट आएकी हो, तप किन गरिरहेकी छौ, कारण के हो तपस्याको। आफ्नो परिचय दिने यिनी कन्याले।
अहं देवस्य सवितुर दुहिता पतिमी सता विष्णुं वरेण्यं परतं तपः परममास्थिता। म चाहिँ सूर्यनारायण की छोरी हूँ। मेरो नाम कालिन्दी हो। मेरो एउटै उद्देश्य छ, परब्रह्म परमात्मा श्री कृष्णलाई म तपद्वारा प्राप्त गर्छु। त्यसै कारण यो तप म कठोर तप गरिरहेकी छु। म जन्म जन्म बिताउन चाहन्छु कृष्णको तपमा। उहाँलाई म पतिको रूपमा प्राप्त गरेर छोड्छु। अर्जुन आएर सुनाए, प्रभु बडा विचित्रको तप रहेछ ती नारीको त। भगवानले सोध्नुभयो, को नारी रहेछन्, तपको उद्देश्य के रहेछ त? अर्जुनले बताए, प्रभु एउटै मात्रै ध्येय, एउटै मात्रै लक्ष्य छ ती स्त्रीको कि हजुरलाई प्राप्त गर्ने। त्यसै कारण कठोर तप गरिरहेकी छिन्। सूर्यकी छोरी हुने यमुना हो यिनको नाम। भगवानले यिनको यो मनोभावलाई जानेर यिनलाई पनि स्वीकार गर्नुभयो र साथमा द्वारिकापुरी ल्याएर यिनीसँग पनि धुमधाम प्रभुले आफ्नो विवाह सुसम्पन्न गर्नुभयो। यसरी भगवानले चौथो विवाह पनि गर्नुभयो कालिन्दीसँग। त्यस्तै प्रभुको अर्को विवाह भयो बिन्दा अनि अनुबिन्दा, दुईवटा दुर्योधनका जो वर्षवर्ती सखाहरू थिए, उज्जैनी राजा पनि थिए जो। यिनीहरू स्वयंवरबाट आफ्नै छोरी, आफ्नै बहिनी दुर्योधनलाई दिन चाहन्थे, तर जो मित्रवृन्दा थिइन्, मित्रवृन्दाजी स्वयं कृष्णलाई चाहने गर्थिन्। स्वयंवरमा भगवान पनि जानुभएको थियो। मित्रवृन्दाको भावलाई भगवानले जानेर हजारौं राजाहरूको बीचबाट परास्त गरेर भगवानले मित्रवृन्दालाई हरण गरेर स्वयंवरबाट विवाह गर्नुभयो। त्यस्तै अर्को विवाह भगवानले सत्यासँग गर्नुभयो, जो नग्नजितकी छोरी थिइन्। राजा नग्नजित जसले एउटा शर्त राख्नु भएको थियो अरे, 7वटा विशाल विशाल डरलाग्दा साँडेहरू थिए जो नग्नजितसँग। ती साँडेहरू पनि हान्ने साँडे। हामी कल्पना गरौँ, शर्त के थियो अरे भन्दा, ती 7वटा साँडेलाई एकै पटक जसले नाकी छेड्न सक्छ भने त्यस्तो वीरलाई चाहिँ म मेरी छोरी निश्चिन्त रूपमा प्रदान गर्छु। वीरहरू आए तर सबैलाई साँडेहरूले लडाइदियो। कसैले पनि सकेनन्, सफल भएनन्। प्रभु श्री कृष्ण जानुभयो, एकै पटक 7वटा रूपलाई धारण गर्नुभयो भगवानले र 7वटा साँडेलाई परास्त गरेर आफ्नो वशमा पारेर भगवानले यसरी सत्यासँग विवाह गर्नुभयो। त्यस्तै प्रभुको अर्को विवाह सुर्ताकीर्ति नाम गरेकी जुन भगवानकी फुपू हुनुहुन्थ्यो, उहाँकी छोरी भद्रा थियो, जसको नाम भद्राको कुनै मन थियो, इच्छा थियो कृष्णसँग विवाह गर्ने। जुन मनलाई, जसको भावलाई भगवानले जानेर नै भद्रासँग प्रभुले विवाह गरिदिनु भयो, 7औं विवाह। त्यस्तै भगवानको अर्को 8औं विवाह मद्र देशका जो अधिपति थिए, राजा थिए, उनकी छोरी थिइन् एकजना लक्ष्मण नाम गरिएकी, जसले स्वयंवरको आयोजना गर्नुभएको थियो। त्यो स्वयंवरबाट सारा राजाहरूलाई परास्त गरेर हरण गरेर यसरी भगवानले लक्ष्मणसँग पनि विवाह सुसम्पन्न गर्नुभयो। यस प्रकार भगवानका 8वटा विवाहहरू सुसम्पन्न बने र जसलाई अष्टपटरानी पनि भनेर भन्ने गरिन्छ। यसरी अष्टपटरानीसँग प्रभुको विवाह सुसम्पन्न भयो। त्यस्तै प्रभुका अन्य विवाहहरू पनि भए। एक पटक भौमासुर नाम गरेको दैत्य रहेछ, जो भौमासुर दैत्य अत्यन्तै शक्तिशाली दैत्य थियो। जुन भौमासुरले देवताहरूका विभिन्न प्रकारका सम्पत्तिहरूलाई हरण गर्ने गर्थ्यो। आदित्यका कुण्डलहरू, वरुणको छत्र आदि इत्यादि उसले हरण गरेको अवस्थामा इन्द्र महाराज आएर विनती बिसाउनु भयो, प्रभु यस्तो भौमासुर साह्रै शक्तिशाली राक्षस छ, जसको जङ्गलबाट हामीलाई बचाउनुहोस् कृष्ण, जसको आतंक अत्यन्तै चलिरहेको छ। भगवान यसपटक सत्यभामालाई साथमा लिएर जानुभयो। भौमासुरको नगरी थियो, अत्यन्तै विचित्र नगरी, जसलाई प्राग ज्योतिषपुर भनेर भन्ने गरिन्थ्यो। प्राग ज्योतिषपुरमा भगवान जानुभयो। अत्यन्तै निस्तीर्ण
बडा डरलाग्दा दुर्गहरू बनाएको थियो जुन भौमासुरले। सबैभन्दा बाहिर एउटा शक्तिशाली राक्षस राखेको रहेछ उसले, मुर नाम दिएको राक्षस। भगवान जानुभयो, सिधै गएर मुरसँग युद्ध गर्नुभयो, प्रवेश गर्नको लागि नगरीमा। मुरलाई भगवानले वध गर्नुभयो। मुरलाई वध गरेको हुनाले भगवानको एउटा नाम पनि रह्यो, मुरारी। बोलिए मुरारी भगवानको। मुरारीलाई यसरी भगवानले वध गरिसकेपछि भगवान भित्र प्रवेश गर्नुभयो र गएर भौमासुरसँग युद्ध आज प्रारम्भ भयो। भौमासुरसँगको अत्यन्तै बेजोड युद्धमा प्रभुले आफ्नो बाणद्वारा भौमासुरको आज वध गरिदिनु भयो। यसै स्थितिमा वध जब गरिदिनु भयो, भौमासुर जसकी माता पृथ्वी हुनुहुन्थ्यो, पृथ्वी देवी भगवानको यहाँ स्तुति गर्न आउनुभयो। अत्यन्तै सुन्दर शब्दद्वारा स्तुति गर्नुभयो र एउटा विनय गर्नुभयो, प्रभु यस दुष्टलाई त हजुरले आज वध गरिदिनु भयो, उद्धार गरिदिनु भयो, तर नाति भगदत्तको रक्षा गरिदिनुहोस् हे कृष्ण, रक्षा गरिदिनुहोस्। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्ग्रे। हे कमल का जस्ता नयन भएका, जसका चरण पनि कमल जस्ता छन्, जसको श्रीमुख पनि कमल जस्तो छ, यस्ता हजुरलाई मेरो कोटि कोटि प्रणाम छ प्रभु। पृथ्वी देवीले स्वयं यस प्रकार यहाँ स्तुति गर्नुभयो। उनको स्तुतिलाई सुनेर भगवानले भगदत्तलाई यहाँ अभयदान प्रदान गर्नुभयो र भगवान भित्र उसको नगरीमा जानुभयो। उसको अन्तपुरमा जाँदा भौमासुरले त्यहाँ 16,100 कन्याहरूलाई बन्दी बनाएको थियो। जुन कन्याहरू बिचरा यति दुखी थिए, भौमासुरको एउटा सङ्कल्प रहेछ, जब 20,000 कन्याहरू पढ्छन् भने म एकैपटक सबैसँग विवाह गर्छु। यसरी विभिन्न राजाहरूका कन्याहरूलाई हरण गर्दै गर्दै परास्त गरेर उसले लिएर आएर जेलमा बन्द गरेको अवस्थामा भगवान आज पुग्नुभयो जेलमा। प्रभुको त्यो श्री विग्रहलाई देख्दैखेरि, त्यो ललित लावण्यले युक्त भएको सुन्दराकृति शरीरलाई देख्दैखेरि तमाम 16,100 कन्याहरूले मनमा एउटै सङ्कल्प गरे, अरे यिनै सुन्दर पुरुषसँग हामीले विवाह गर्न पाए हामी कति धन्य धन्य हुने थियौँ। प्रभुले सबैको मनोभावलाई पूर्ण गर्नुहुन्छ। वास्तवमा भगवानले मनै मन आशीर्वाद पनि दिनुभएको थियो र कन्याहरूलाई भगवानले त्यो बन्दी गृहबाट मुक्त गरिदिनु भयो। बिचरा कन्याहरू आज हात जोडेर रुन लागे, कृष्ण हजुरले हामीलाई मुक्तता गरिदिनु भयो यस जेलबाट, कारागारबाट, भौमासुरको जङ्गलबाट। तर हामी कहाँ जाउँ प्रभु? अब जुन परिवारबाट हरण गरेर यस दुष्टले हामीलाई ल्याएको छ, त्यो परिवारले अब हामीलाई स्वीकार गर्दैन, त्यो समाजले हामीलाई स्वीकार गर्दैन। प्रभु हामी कहाँ जाने? हामी त आधारविहीन बनेका छौँ कृष्ण। तमाम यी देवीहरूको मनको भावलाई आज प्रभुले यहाँ बुझ्नुभयो, जान्नुभयो र भगवन्त ती अनाथहरूलाई जो दुखी छन्, त्यस्ता दुखी दयालुलाई शरण दिने शरणदाता हुनुहुन्छ। र भनिन्छ जब संसारको मार्ग समाप्त हुन्छ, संसारप्रति, हाम्रो परिवारको प्रति जुन ममताको एउटा संसारको सारा बन्धन टुटेर जान्छ, एउटा व्यक्ति जब आधारविहीन बन्न पुग्छ, संसारिक दुःखले ऊ अत्यन्तै घातक बन्न पुग्छ भने त्यस समय परमात्मासँगको मिल्ने एउटा महान द्वार पनि खडा बनिरहेको हुन्छ। भगवानले आज तमाम कन्याहरूलाई आफ्ना पत्नीको रूपमा यहाँ स्वीकार गरिदिनु भयो। अत्यन्तै आह्लादित बने तमाम कन्याहरू र यी तमाम कन्याहरूलाई भगवानले द्वारिकामा लिएर आउनुभयो र सबैसँग एकै मुहुर्तमा भगवानले 16,100 वटा रूप नै धारण गरेर भगवान श्रीकृष्णले विवाह गर्नुभयो यी सबै कन्यासँग। अथो मुहूर्त एकस्मिन् नानागारे सुता स्त्रियः अथो पये मे भगवांस तावत् रूपधरो एकै पटक यसरी भगवानले एक मुहुर्तमा तमाम कन्याहरूसँग विवाह गर्नुभएछ र स्वर्गबाट फर्किने क्रममा
सत्यभामाको अनुरोधमा भगवानले कल्पवृक्षलाई पनि लिएर फर्किने विचार गर्नुभयो। जुन कल्पवृक्षलाई सत्यभामाकै प्रसन्नताको निमित्त भगवानले स्वर्गबाट उखेल्नुभयो। जुन कल्पवृक्षको लागि इन्द्रले लडाईँ पनि गरे, भगवानसँग दुराग्रह पनि गरे। इन्द्रको घमण्डलाई भगवानले चुर गरिदिनुभयो र ती सार्वभौमहरूले हरण गरेका देवताहरूका सम्पत्ति फिर्ता गरिदिनुभयो। सत्यभामाको प्रसन्नताको निमित्त भगवानले त्यो कल्पवृक्षलाई ल्याएर सत्यभामाको बगैँचामा पनि लगाइदिने काम गर्नुभयो। यसरी प्रभुले 16,108वटा विवाह सुसम्पन्न गर्नुभयो। जुन गोपीहरू साक्षात वेदका ऋचाहरू समान थिए, त्यसै कारण 16,108 कन्यासँग विवाह प्रभुको भयो। वास्तवमा भगवन्ता संसारमा जति पनि स्त्रीहरू छन्, तमाम स्त्रीहरूको पति हुनुहुन्छ, परम पति। हामी शङ्का गर्ने गर्छौँ कृष्णका 16,000 रानीहरू किन यति धेरै? भगवान श्री कृष्णले 16,000 रानीहरूसँग विवाह गर्नुभयो। भगवानका पत्नीहरू 16,000 त अत्यन्तै न्यून हुन्, कम हुन्। भगवानले त संसारमा जति नारीहरू छन् सबैसँग विवाह गर्न पर्थ्यो, किनकि तमाम नारीहरूको परम पति, परम परमेश्वर भनेको नि ईश्वर हुनुहुन्छ, कृष्ण हुनुहुन्छ। त्यसै कारण 16,000 नारीहरू अत्यन्तै धेरै पत्नीहरू भनेर शङ्का गर्नु अत्यन्तै व्यर्थ छ सज्जन। जो संसारकै पति हुनुहुन्छ, जो तमाम स्त्रीहरूको, जो तमाम पतिहरूको पति हुनुहुन्छ, त्यस्तो भगवानले 16,000 कन्याहरूसँग विवाह गर्नु अत्यन्तै स्वाभाविक छ र ईश्वर सर्वसमर्थ पनि छ। एकै मुहूर्तमा 16,108वटा रूप धारण गर्न पनि जो समर्थशाली छ भने उसलाई 16,108 कन्याहरू विवाह गर्ने अधिकार पनि पूर्ण रूपमा छ। तर आज हामीले हाम्रो एउटा स्तरसँग तुलना गरेर भगवानको विवाहलाई, भगवानका पत्नीहरूलाई तुलना गर्ने गर्छौँ कि कृष्णले बहुविवाह गर्दा भयो, 16,000 रानीलाई विवाह गर्दा भयो भने हामीले गर्दा किन नहुने? यस्तो एउटा मूर्ख बुद्धि हामी कृष्णसँग जोड्ने गर्छौँ। तर कृष्णको त्यो स्तर अनि हाम्रो स्तर आकाश अनि जमिनको फरक छ सज्जन। ईश्वर हो जो स्वच्छन्द गति छ, जसको संसारको जो नियन्ता हो, स्वयं संसारलाई जसले चलाएको छ भने त्यस्तो व्यक्तिलाई पूर्ण रूपमा अधिकार छ। भगवानले यस प्रकार यति धेरै रानीहरूसँग विवाह गरेको कथा जब परीक्षितलाई सुनाउनु भयो, सुखदेव महामुनिले परीक्षित अत्यन्तै अचम्मित बन्नुभयो। गुरुजी, यति धेरै विवाह प्रभुका 16,108 पत्नीहरू, बडा अचम्म लाग्यो गुरुजी मलाई त। प्रभु कसरी रहनुहुन्थ्यो यति धेरै आफ्ना पत्नीहरूको साथमा? पत्नीहरू रिसाउँदा भगवानले कसरी मनाउनुहुन्थ्यो होला? अनि पत्नीहरूसँग कसरी रहनुहुन्थ्यो होला? कसको भवनमा चाहिँ भगवान रहनुहुन्थ्यो होला? त्यो प्रभुको गृहस्थ लीला कसरी चल्थ्यो होला? गुरुदेव, म थोरै सुन्न चाहन्छु, थोरै सुनाउनुहोस् न मलाई। सुखदेव महामुनिले एउटा अत्यन्तै सुललित प्रसङ्ग यहाँ सुनाउनुहुन्छ राजा श्री परीक्षितलाई। कर्हिचिते सुखमासीनं स्वतल्पस्थं जगद्गुरुं पतिं पर्यचरत भैस्मी व्यजनेन सखी जनै। भगवानका 16,108 रानीहरूमा कहिले कुन रानी रिसाउने, कहिले कुन रानी रिसाउने, प्रभुले दिनै पछि कसै न कसैलाई मनाउनु पर्थ्यो। तर 16,108 रानीहरूको बिचमा देवी रुक्मिणी एउटी स्त्री पत्नी थिइन् जो कहिल्यै पनि रिसाउँदिनथिन् र बडा गम्भीर स्वभावकी थिइन् देवी रुक्मिणी। प्रभुले एक दिन विचार गर्नुभएछ, 16,108 मा अरूलाई म कहिलेकाहीँ मनाउने गर्छु, अरूसँग थोरै हाँस परिहास पनि चल्ने गर्छ, तर रुक्मिणी यति किन गम्भीर छिन्? आज रुक्मिणीसँग म सानो लीला गर्नु पर्यो। प्रभुले सङ्कल्प गर्नुभयो र प्रभु रुक्मिणीको कक्षमा जानुभयो। रुक्मिणीको कक्षमा जाने बित्तिकै सिंहासनमा आरूढ हुनुभयो। सिंहस्थ प्रभुलाई रुक्मिणी देवी हातमा पङ्खा अनि चमर लिएर डोलाउन लागे। प्रभुको सेवामा तल्लीन बनिने।
भगवानले सोध्नुभयो देवी रुक्मणी तिमी सन्चै छौ, तिमी ठिकै छौ? रुक्मणीले जवाब दिनु प्रभु म ठिकठाक छु। भगवान आज जुन कृष्ण प्रभुको श्रीमुखमा थोरै गम्भीरता आएको थियो यहाँ, देवी रुक्मणीले त्यो गम्भीरता देखिरहेकी थिइन्, उनलाई पनि दृष्टिगोचर बनिरहेको थियो। रुक्मणीले मनमा विचार गरिरहेकी थिइन् प्रभु आज यति धेरै गम्भीर किन हुनुहुन्छ? भगवानले रुक्मणीलाई अनुरोध गर्नुभयो हे देवी यदि तिमी अन्यथा मान्दैौ न भने म तिमीलाई एउटा प्रश्न गरौँ। देवी रुक्मणीले भने प्रभु अवश्य गर्नुहोस्। भगवानले भन्नुभयो देवी आखिर तिमीले विवाह चाहिँ मसँग किन गरेकी? बडा गम्भीर प्रश्न आयो। जो विवाह भएको आज 10औं वर्ष बितेर गयो, विभिन्न 10औं छोराछोरीकी माता बनिसक्नुभयो माता रुक्मणी, कृष्ण पिता बनिसक्नुभयो, तर आजको स्थितिमा आएर प्रभुले प्रश्न गरिदिनु भयो कि तिमीले विवाह मसँग किन गर्यौ? देवी रुक्मणी त आज निशब्द बनिन्, कुनै पनि उत्तर आउन सकेन रुक्मणीको श्रीमुखबाट, निरुत्तर बनिने बिल्कुल। भगवानले अझै थप्दै जानुभयो हेर देवी मलाई त लाग्छ तिमीले मसँग विवाह गरेर अत्यन्तै ठुलो गल्ती गरेकी छौ। हेर किन थाहा छ तिमीलाई? राजपुत्री सीता भूपैर लोकपाल विभूतिभिः महानुभावै श्रीमद्भिः रूपौदार्य बलोर्जितै। हेर यो कुरा तिमी पनि जान्दैछौ कि तिमीलाई माग्नका लागि कस्ता कस्ता राजा आएनन् होला। लोकपाल, दिक्पाल र विभिन्न विभूतिहरू अनि शिशुपाल जस्ता राजकुमारहरू तिमीलाई माग्नको लागि भनेर आएका थिए, तर तिमीले आज विवाह गर्दैौ म जस्तो एउटा गोठालोसँग, जसको माता पिताको पनि ठेगान छैन, जोसँग एउटै पनि गुण छैनन्। अब शक्तिशाली भन्छौ भने जब शत्रु शक्तिशाली बलवान हुन्छ त्यतिखेर भाग्न जो तयार हुन्छ, मलाई रणछोड भनेर सबैले चिन्छन्। तिमी जान्दछौ जरासन्धको भयबाट म भागेकी हो मथुरालाई छोडेर, अनि म चोर पनि हो। फेरि ब्रजमा म माखन चोर्दै हिँड्ने गर्थेँ भने यस्तो एउटा गोठालो गुणविहीन चोर रणछोडसँग तिमीले विवाह गरेर राम्रो भलाइको काम गर्यौ न देवी। म त अझै पनि तिमीलाई के भन्छु भने अझै पनि बिग्रेको छैन, शिशुपालको पनि सायद विवाह भएको छैन होला, कुमार नै होला शिशुपाल। देवी एकपटक तिमी विचार गर। आज भगवानले साँच्चै नै परिहास गर्नुभएको थियो, तर अत्यन्तै गम्भीर प्रश्न थियो यो। रुक्मणी देवी निरुत्तरता थिइन् नै, तर अब भने देवी रुक्मणीका श्रीअङ्गबाट पसिनाका धारा छुट्न लागे। देवी रुक्मणीको शरीर आज गल्न लाग्यो, थकित भइन् देवी रुक्मणी, चुर चुर बनिन्, शुष्क बदन मुख पनि सुक्न लाग्यो, नेत्रबाट अनगिन्ती जलका धार बगे देवी रुक्मणीका। भगवान हेरिराख्नु भएको थियो। हेर्दा हेर्दै रुक्मणी त धडामसँग ढल्न लागिन् जमिनमा। भगवानले हतार चतुर्भुज आकृतिलाई धारण गरेर रुक्मणीलाई समाउनु भयो। रुक्मणीले आँसुहरूलाई पुछिन्, प्रभुले मनाउनु भयो। देवी रुक्मणी किन दुःखी भएकी तिमी? रुक्मणी अत्यन्तै रोइरहेकी छिन्, बिचरी यति धेरै बिलौना गरिरहेकी छिन्, शब्द चारित हुन सकेन रुक्मणीको, अत्यन्तै दुःखी थिइन् बिचरी। भगवानले हाँस्दै भन्नुभयो हेर लाटी तिमीसँग त म केवल परिहास मात्रै गरेको थिएँ, तर तिमीले त आज साँच्चै सोचिदेऊ। अरू पत्नीहरू कोही रिसाउँछन्, कोही थोरै हास्य विनोद गर्छन्, प्रत्येक दिन थोरै विनोद चल्छ अरूसँग, तर तिमी नै एउटी यस्तै मेरी पत्नी थियौ जो प्रत्येक दिन गम्भीर भन्थ्यौ तिमी। त्यसै कारण आज तिम्रो केवल मैले परीक्षा मात्रै गरेको थिएँ के गर्छौ भनेर
तिमी ता आँसु झारी गरी पसिना निकाली गरी धरतीमा लड्न तयार भयो देवी रुक्मिणी। मैले त केवल तिमीसँग यो त हास परिहास मात्रै गरेको थिएँ, तिमी त यसलाई साँचो सोचेथ्यौ। देवी रुक्मिणीलाई पनि थोरै क्रोध आएछ। आफ्ना आँसुहरूलाई पुसिन्, आफूलाई धैर्य धारण गरिन् र भन्न लाग्यौँ, कृष्ण तर जे होस् हजुरले जुन कुरा भन्नुभयो, म गोठालो हुँ, म चोर हुँ, म गुणहीन छु, मेरो माता पिताको ठेगान छैन, यो त सत्य कुरा हो, यो अकाट्य सत्य हो। जुन चिज भन्नुभएको छ हजुरले यो सत्य कुरा हो। भगवान् त अचम्मित हुनुभयो, देवी कसरी सत्य हो, मैले त परिहास मात्र गरेको थिएँ। हो प्रभु, यो सत्य कुरा हो, म प्रमाण दिन्छु हजुरलाई। देवी रुक्मिणी भन्छन्, हजुरले जुन आफूलाई गोठालो भन्नुभयो नि, म त एउटा गाई चराउने। गो भनेको इन्द्रिय, यानि कि इन्द्रियको स्वामी हुनुहुन्छ हजुर, इन्द्रियलाई चराउने काम स्वयं हजुर गर्नुहुन्छ। अनि हजुरले अर्को कुरा भन्नुभयो, मसँग गुण भन्ने एउटै पनि छैन। हो, हजुर वास्तवमा निर्गुण निराकार हुनुहुन्छ, सगुण साकारको रूपमा आज कृष्ण भनेर आउनुभएको। संसारको अकारण निर्गुण निराकार स्वरूप भनेको केवल हजुर नै। अर्को कुरा हजुरले भन्नुभयो, म त रणछोड भनेर मथुरालाई छोडेर द्वारिकामा आएको। प्रभु हजुरलाई थाहा छ, जब हजुरका भक्तहरूले प्रेम रूपी पासमा हजुरलाई बाँध्ने गर्छन् नि, त्यस समय हजुर वैकुण्ठ रूपी त्यो मथुरालाई छोडेर हृदय रूपी द्वारिकामा आएर भक्तिको प्रेमको त्यो डोरीमा बाँधेर आएर बस्नुहुन्छ हजुर। यो कुरा सत्य हो। त्यस्तै हजुरले अर्को कुरा भन्नुभयो, मेरो माता पिताको कुनै ठेगान छैन, किनकि माता पिताको ठेगान हजुरको छैन। स्वयं हजुर नै माता हुनुहुन्छ, हजुर नै पिता हुनुहुन्छ। तमेव माता स पिता तमेव, तमेव बन्धुश्च सखा तमेव। संसारको माता पिता पनि हजुर हो, बन्धु पनि हजुर हो, छोराछोरी पनि हजुर हो, अनि द्रविड सम्पत्ति पनि हजुर हो, विद्या पनि हजुर हो। अनि हजुरको माता पिताको के ठेगान होला प्रभु? हजुरले भन्नुभयो, म त चोर हुँ, माखन चोर हो। हजुरले भक्तको त्यो पगलिएको हृदय साधनाद्वारा अत्यन्तै साधनाले पुक्त भएको त्यो हृदय रूपी माखनलाई, पगलिएको माखनलाई पक्कै पनि चोर्नुहुन्छ र भक्तको मन रूपी माखनलाई चोर्ने हजुर माखन चोरेको हुनुहुन्छ। म यो कुरा मान्छु, साबित गर्छु। प्रभु यति प्रसन्न हुनुभयो आज रुक्मिणीको इस प्रकारको युक्तिसङ्गत जवाबदेखि। प्रभुले भन्नुभयो, हेर देवी, मैले त के सोचेको थिएँ, तिमीले त सारा अर्थको अनर्थ त्यो अर्थलाई नै पल्टाएर तिमीले त विचित्र अर्थ गरिदियो। हेर, यदि आजको दिन मैले यो प्रयास गरेको थिइनँ भने तिमीमा पनि यति अद्भुत विद्या रहेछ भन्ने कुरा मलाई थाहा हुने थिएन। के गर्न देवी? अयं हि परमो लाभो गृहेषु गृहमेधिमा यन्नरमयी नियते दायामहं प्रियया भीरुभामि। भगवानले बडा सुन्दर सम्बोधन गर्नुभयो, हे भिरु, यानी कि हे डरपोक रुक्मिणी, तिमीलाई थाहा छ गृहस्थको आनन्द भनेको नै यही हो। जब प्रिया अनि प्रियतमको बिचमा जब गृहस्थको त्यो कर्म हुन्छ, दिउँसोभरि गृहस्थको कर्म गरेर त्यो गृहस्थीहरू जब थाकेका हुन्छन् नि, जब आफ्नो प्रियको साथमा आफ्नो प्रियतमाको साथमा बसेर गृहस्थका यस्तै मिठा मिठा नर्मद बाणीहरू अनि हास्य विलास, त्यसै गरी हास्य विनोद गरिन्छ नि एक आपसमा पति अनि पत्नीको बिचमा, त्यस अवस्थामा जुन आनन्द आउँछ, वास्तवमा गृहस्थको आनन्द नै यही हो देवी। कहिलेकाहीँ थोरै परिहास पनि गर्नुपर्छ गृहस्थमा, थोरै हास्य विनोद पनि हुनुपर्छ, अनि मात्र गृहस्थ अत्यन्तै आनन्दित हुन्छ देवी। प्रभुले यस प्रकार सम्झाउनु भयो र देवी रुक्मिणीले पनि आफ्नो शोकलाई परित्याग गर्यो। राजन,
तिमीले प्रश्न गरेका थियौ प्रभु कसरी रहनुहुन्थ्यो गृहस्थमा। मैले यो लीला बताइदिएँ तिमीलाई। प्रभु पनि एउटा गृहस्थ संसारीको बाटी आफ्ना तमाम पत्नीहरूको साथमा यसरी नै हाँस परिहास गर्दै अत्यन्तै रमाइलो पलसँग आफ्नो पललाई हर क्षण हर पललाई रमाइलो बनाएर भगवानले आफ्नो गृहस्थलाई यस प्रकार व्यतीत गर्ने गर्नुहुन्थ्यो। भगवानको यो गृहस्थ लीलाको एउटा सुन्दर कथा सँगसँगै आज हामीले आजका पावन कथाका प्रसङ्गहरूलाई यही विश्राम गरेका छौँ। हामीले भनिरहँदा भएका कमी कमजोरीहरू यहाँहरू सबैले सुन्दा भएका कमी कमजोरीहरू उनी दयालु परब्रह्म परमात्माले अवश्यमेव पूर्ण गरिदिनुहुनेछ। भक्तवत्सल भगवानको पतित पावन भगवान नामको राधा सर्वेश्वर भगवानको कृष्णचन्द्र भगवानको जय जय श्री राधा।